66.3 मेगावटको मध्यकाली गण्डकी जलविद्युत आयोजनाको वित्तीय व्यवस्थापन गर्न सहवित्तीयकरणका ब्याङ्कहरू र प्रबन्धक कम्पनीले ऋण सम्झौतामा हस्ताक्षर गरेका छन्। आइएमई समूहको कम्पनी हाइड्रो सपोर्ट प्रणाली मार्फत म्याग्दी कर्णपूर्ण गाउँपालिका स्थित काली गण्डकी नदीमा निर्माण गर्न लागि 66.3 मेगावट क्षमताको मध्यकाली गण्डकी जलविद्युत आयोजनाको वित्तीय व्यवस्थापन गर्न सहवित्तीयकरणका ब्याङ्कहरू र प्रबन्धक कम्पनीले ऋण सम्झौतामा हस्ताक्षर गरेका हुन्। सम्झौतामा हाइड्रो सपोर्ट प्रणालीको तर्फबाट आइएमई समूहका अध्यक्ष चन्द्रप्रसाद ढकाल र ब्याङ्कको तर्फबाट सहवित्तीयकरणको लिड ब्याङ्क नबिल ब्याङ्कका प्रमुख कार्यकारी ज्ञानेन्द्र ढङ्गानाले हस्ताक्षर गर्नु भएको हो। सहवित्तीयकरणका ब्याङ्कहरूको अगुवाई नबिल ब्याङ्कले गरेको छ भने अन्य सहभागी ब्याङ्कहरूमा एभरेस्ट ब्याङ्क, नेपाल इन्भेस्टमेन्ट, मेगा ब्याङ्क, नेपाल ब्याङ्क, राष्ट्रिय वाणिज्य ब्याङ्क र प्रभु ब्याङ्क लिमिटेड रहेका छन्। निर्माण अवधिको ब्याज बाहेक 12.93 अर्ब रुपियाँ अनुमानित लागत रहेको आयोजनामा 75% ऋणबाट र 25% इक्विटीबाट जुटाइएको छ। इक्विटीमा आइएमई समूह र सर्वसाधारणको लगानी रहनेछ। सहवित्तीयकरणका ब्याङ्कहरूले आयोजनामा निर्माण अवधिको ब्याजसहित 11.12 अर्ब रुपियाँ ऋण लगानी गर्नेछन्। कुल ऋणमध्ये नबिल ब्याङ्कको 3.12 अर्ब, एभरेस्ट ब्याङ्क र नेपाल इन्भेस्टमेन्ट मेगा ब्याङ्क प्रत्येकले 2 अर्ब र नेपाल ब्याङ्क, राष्ट्रिय वाणिज्य ब्याङ्क र प्रभु ब्याङ्कले प्रत्येकको 1 अर्ब रुपियाँ रहनेछ। मध्यकाली गण्डकी जलविद्युत आयोजनाको निर्माण सन् 2024 सुरु भई 4 वर्षभित्र सम्पन्न गर्ने लक्ष्य राखिएको छ। नेपाल विद्युत प्राधिकरणसँग विद्युत खरिद बिक्री सम्झौता हुँदा हिउँद यामको विद्युत खरिद दर 8.40 रुपियाँ र वर्षा यामको दर 4.80 रुपियाँ कायम भएको आधारमा आयोजनाबाट हिउँदमा 130 मेगावटबाट 1.09 अर्ब रुपियाँ आमदानी हुने र वर्षामा 277 मेगावटबाट 1.33 अर्ब रुपियाँ आमदानी भई वार्षिक कुल 407 मेगावट विद्युत उत्पादनबाट 2.42 अर्ब रुपियाँ आमदानी हुनेछ। हालसम्म आयोजना निर्माण तयारीका कामहरू भइरहेका छन्।